हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरुमा। आज हामी नेपालको प्रथा परम्परा र मूल्य र मान्यता सम्बन्धी विभिन्न प्रश्नहरू लिएर आइसकेका छौं। प्रश्न नम्बर 1 रहेको छ, नेपालमा मैथिली, नेपाली र भोजपुरी पछिको बढी बोलिने भाषा कुन हो? प्रश्नपत्र फेरि एकपटक, नेपालमा नेपाली, मैथिली र भोजपुरी पछिको बढी बोलिने भाषा कुन हो? अप्सन ए रहेको छ तामाङ, अप्सन बी रहेको छ थारू, अप्सन सी रहेको छ नेवार र अप्सन डी रहेको छ मगर। तपाईहरु सही उत्तर गेस गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ थारू। अप्सन बी के हाम्रो रहेको छ, यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न पत्र 2 रहेको छ, नागर शैली भन्नाले तलको कुन शैली बुझिन्छन्? प्रश्न पत्र फेरि एकपटक, नागर शैली भन्नाले तलको कुन शैली बुझिन्छन्? अप्सन ए रहेको छ शिखर शैली, अप्सन बी रहेको छ पैगोडा शैली, अप्सन सी रहेको छ गुम्बज शैली र अप्सन डी रहेको छ मिनार शैली। तपाईहरु सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ शिखर शैली। अप्सन ए हाम्रो के रहेको छ, सही रहेको छ। अनि हाम्रो भिडियो हेरि बस्नु भएको सम्पूर्ण साथीहरुलाई हामी भिडियोलाई अन्तसम्म हेरि बस्नु होला। यो भिडियो तपाईहरुको लागि अति महत्त्वपूर्ण हुनेछ। त्यसैगरी प्रश्न पत्र 3 रहेको छ, अतिशा दीपंकरको अवसान कहाँ भएको थियो? प्रश्न पत्र फेरि एकपटक, अतिशा दीपंकरको अवसान कहाँ भएको थियो? अप्सन ए रहेको छ भारत, अप्सन बी रहेको छ नेपाल र अप्सन सी रहेको छ तिब्बत र अप्सन डी रहेको छ थाइल्यान्ड। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ तिब्बत। अप्सन सी हाम्रो के रहेको छ, सही रहेको छ। त्यसैगरी प्रश्न पत्र 4 रहेको छ, नेपालमा मनी रिम्दु जात्रा कुन जातिले मनाउँछन्? प्रश्न पत्र फेरि एकपटक, नेपालमा मनी रिम्दु जात्रा कुन जातिले मनाउँछन्? अप्सन ए रहेको छ गुरुङ, अप्सन बी रहेको छ मगर, अप्सन सी रहेको छ शेर्पा र अप्सन डी रहेको छ थकाली। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ शेर्पा। अप्सन सी हाम्रो के रहेको छ, सही रहेको छ शेर्पा। त्यसैगरी प्रश्न पत्र 5 रहेको छ, मैथिली समाजमा भाइ बहिनी बीचको प्रेमको प्रतीक मानिने पर्वलाई के भनिन्छन्? प्रश्न पत्र फेरि एकपटक, मैथिली समाजमा भाइ बहिनी बीचको प्रेमको प्रतीक मानिने पर्वलाई के भनिन्छ? अप्सन ए रहेको छ दिवाली, अप्सन बी रहेको छ होरी, अप्सन सी रहेको छ सामा चकेवा र अप्सन डी रहेको छ छठ। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ सामा चकेवा। अप्सन सी हाम्रो के रहेको छ, सही रहेको छ। त्यसैगरी प्रश्न पत्र 6 रहेको छ। प्रश्न पत्र 6 मा रहेको छ, विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? प्रश्न पत्र फेरि एकपटक, विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? अप्सन ए रहेको छ नेवारी, अप्सन बी रहेको छ भोजपुरी र अप्सन सी रहेको छ मैथिली, अप्सन डी रहेको छ संस्कृत। तपाईहरु सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ मैथिली। विद्यापति मैथिली भाषाका प्रसिद्ध कवि हुन्। त्यसैगरी प्रश्न पत्र रहेको छ 7, तराई क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये लोपनुमुख समूह यानी इन्डेन्जर्ड ग्रुपमा परेको जनजाति कति छन्? अप्सन ए रहेको छ 2, अप्सन बी रहेको छ 4 र अप्सन सी रहेको छ 5 र अप्सन डी रहेको छ 6। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ए 2, दुईवटा समूह के रहेको छ, लोपनुमुख जातिमा परेको छ। त्यसैगरी प्रश्न पत्र 8 रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार को हुन्? मदन पुरस्कार प्राप्त गर्ने महिला साहित्यकार को हुन्? अप्सन ए रहेको छ पारिजात, अप्सन बी रहेको, अप्सन ए मै रहेको छ झमक घिमिरे, त्यसैगरी अप्सन बी मा रहेको छ राधा पौडेल, यसको अप्सन सी रहेको छ ए र बी दुबै र अप्सन डी रहेको छ कुनै पनि होइन। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ
ए र बी यानी पारिजात र झमक, त्यसै गरी राधा पौडेल, यी तीनैजनाले के रहेको छ मदन पुरस्कार प्राप्त गर्ने महिला रहेको छ। अप्सन सी हाम्रो के रहेको छ सही रहेको छ। त्यसै गरी प्रश्न पत्र 9 रहेको छ देहायका साहित्य कृति तथा साहित्यकारको जोडा मिलाउनुहोस्। अप्सन ए मा रहेको छ तपाईलाई स्टोलेन इमेजेस अफ नेपाल। यसको सही उत्तर कुन हुन्छन् भन्दाखेरि यसको सही उत्तर रहेको छ स्टोलेन इमेजेस अफ नेपालको साहित्यकार को हुन् भन्दाखेरि लैनसिंह बागदेल। ए अप्सन रहेको छ हाम्रो यता। त्यसै गरी फोरगेट काठमाडौँ साहित्यकार को हुन् भन्दाखेरि यसको रहेको छ मञ्जुश्री थापा। त्यसै गरी अप्सन सी रहेको छ ल्यान्ड ओनरसिप इन नेपाल। यसको साहित्यकार कसले रहेका छन् भन्दाखेरि यसको साहित्यकार रहेको छ तपाईलाई महेशचन्द्र रेग्मी। अप्सन 4 रहेको छ। त्यसै गरी घनचक्कर साहित्यकार को हुन् भन्दाखेरि सञ्जीव उप्रेती। अप्सन 1 के रहेको छ हाम्रो सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 10 रहेको छ बुद्धलाई विष्णुको कतिऔं अवतारको रूपमा मानिन्छ। अप्सन ए रहेको छ दोस्रो, अप्सन बी रहेको छ पाँचौं र अप्सन सी रहेको छ नवौं र अप्सन डी रहेको छ हाम्रो 10औं। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ नवौं। अप्सन सी हाम्रो के रहेको छ सही रहेको छ। त्यसै गरी प्रश्न पत्र 11 रहेको छ आदिवासी जनजाति भनी विभाजन गरिएका जातिहरूलाई कति समूहमा प्राथमिकीकरण एवं वर्गीकरण गरिएको छ। प्रश्न पत्र फेरि एकपटक आदिवासी जनजाति भनी विभाजन गरिएका जातिहरूलाई कति समूहमा प्राथमिकीकरण एवं वर्गीकरण गरिएको छ। अप्सन ए रहेको छ 3, अप्सन बी रहेको छ 5 र अप्सन सी रहेको छ 6 र अप्सन डी रहेको छ 7। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन बी। कति ग्रुपमा वर्गीकरण गरिएको छ भन्दाखेरि 5 ग्रुपमा के गरिएको छ वर्गीकरण गरिएको छ। त्यसै गरी प्रश्न 12 रहेको छ चण्डी पूजा कुन जातिमा प्रचलित छन्। प्रश्न पत्र फेरि एकपटक चण्डी पूजा कुन जातिमा प्रचलित छन्। अप्सन ए रहेको छ गुरुङ, अप्सन बी रहेको छ थकाली र अप्सन सी रहेको छ थारू र अप्सन डी रहेको छ राई। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ चण्डी पूजा तपाईलाई राई जातिमा प्रचलित रहेको छ। यसको अप्सन डी के रहेको छ सही रहेको छ। त्यसै गरी प्रश्न पत्र 13 रहेको छ अविरल बग्दछ इन्द्रावती उपन्यासको लेखक को हुन्। प्रश्न पत्र फेरि एकपटक अविरल बग्दछन् इन्द्रावती उपन्यासको लेखक को हुन्। अप्सन ए रहेको छ रमेश विकल, अप्सन बी रहेको छ इन्द्रबहादुर राई र अप्सन सी रहेको छ देवकुमारी थापा, अप्सन डी रहेको छ लीलबहादुर छेत्री। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ रमेश विकल जुन अप्सन ए मा रहेको छन्। हाम्रो अप्सन ए के रहेको छ सही रहेको छ। यसै गरी प्रश्न पत्र 14 रहेको छ मदन पुरस्कार 2080 कुन कृतिका लागि प्रदान गरिएको हो। प्रश्न पत्र फेरि एकपटक मदन पुरस्कार 2080 कुन कृतिका लागि प्रदान गरिएको हो। अप्सन ए रहेको छ योगमाया, अप्सन बी रहेको छ महारानी र अप्सन सी रहेको छ सगरमाथाको गहिराई र अप्सन डी रहेको छ मुकाम रन मैदान। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ मुकाम रन मैदान कृतिलाई के गरेको छ मदन पुरस्कार 2080 मा प्रदान गरिएको छ। अप्सन डी हाम्रो के रहेको छ सही रहेको छ। त्यसै गरी प्रश्न पत्र 15 रहेको छ नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो। प्रश्न पत्र फेरि एकपटक नेपालमा निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो। अप्सन ए रहेको छ
कुसुमे रुमाल, अप्सन बी रहेको छ माइती घर र अप्सन सी रहेको छ सिन्दुर र अप्सन डी रहेको छ माथिका कुनै पनि होइन। प्रश्नपत्रको अप्सन हेरी तपाईहरु सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ माइती घर। अप्सन बी हाम्रो के रहेको छ सही रहेको छ। त्यसैगरी प्रश्नपत्र 16 रहेको छ छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? प्रश्नपत्र फेरि एकपटक, छठ पर्व मनाउने नेपालको प्रमुख समुदाय कुन हो? अप्सन ए रहेको छ राजवंशी, अप्सन बी रहेको छ थकाली, अप्सन सी रहेको छ मैथली र अप्सन डी रहेको छ थारू। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ मैथली। अप्सन सी हाम्रो के रहेको छ सही रहेको छ। त्यसैगरी प्रश्नपत्र 17 रहेको छ हाम्रो समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। यसको समूह 1 र समूह 2 मा के भनिरहेछ जोडा मिलाउन भनिरहेछन्। प्रश्नपत्रको अप्सन ए रहेको छ घाटु नाच, अप्सन बी रहेको छ तरवार नाच र अप्सन सी रहेको छ गन्धर्व। यसको समूह 2 बाट जोडा मिलाउन भनेको छ। सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर हुनेछ घाटु नाच कुन जातिमा प्रचलित छन् भन्दाखेरि यो गुरुङमा छन्। त्यसैगरी अप्सन बी मा रहेको छ तरवार नाच। तरवार नाच के कुन जातिमा प्रसिद्ध छन् भन्दाखेरि मगर जातिमा प्रसिद्ध रहेका छन्। यसको सही उत्तर रहेको छ तपाईलाई ए को 2। ओ सरी, प्रश्नपत्र 17 रहेको छ समूह 1 र समूह 2 मा जोडा मिलाउनुहोस्
र कोडबाट सही उत्तर छान्नुहोस्। समूह 1 मा रहेको छ घाटु नाच र बी मा रहेको छ तरबार नाच। यसको सही उत्तर मिलाउनुहोस् भनिएको छ। त घाटु नाच कुन जातिमा प्रसिद्ध छन् भन्दाखेरि घाटु नाच तपाईलाई गुरुङ जातिमा प्रसिद्ध रहेका छन्। त्यसैगरी अप्सन बी रहेको छ तरबार नाच। तरबार नाच कुन जातिमा प्रचलित रहेका छन् भन्दाखेरि गन्धर्व जातिमा। त्यसैगरी अप्सन के रहेको छ हाम्रो सही रहेको छ तपाईलाई यो ए भयो। त्यसैगरी यो कुन सही उत्तर रहेको छ हाम्रो कोडबाट अप्सन सी के रहेको छ हाम्रो सही रहेको छ ए को 2 र बी को 3 रहेको छ। त्यसैगरी प्रश्न पत्र 18 रहेको छ 12 मासे नाच कुन समुदायको नाच हो। प्रश्न पत्र फेरि एक पटक 12 मासे नाच कुन समुदायको नाच हो। अप्सन ए रहेको छ लिम्बू। अप्सन बी रहेको छ तामाङ र अप्सन सी रहेको छ थारू र अप्सन डी रहेको छ सतार। तपाईहरु सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ थारू। 12 मासे नाच कुन समुदायमा प्रचलित छन् भन्दाखेरि थारू जातिमा प्रचलित रहेका छन्। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न पत्र 19 रहेको छ निम्न मध्ये कुन भनाइ सत्य होइन। यसमा के भनिरहेको छन् भन्दाखेरि निम्न मध्ये कुन भनाइ सत्य होइन यानी ठीक छैन। अप्सन ए रहेको छ सत्यमोहन जोशी 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। त्यसैगरी अप्सन बी रहेको छ यिनलाई शताब्दी पुरुष समेत भनिने गरिन्छन्। त्यसैगरी अप्सन सी रहेको छ जोशीलाई राष्ट्रकवि समेत भन्ने गरिन्छन्। त्यसैगरी अप्सन डी रहेको छ कलाकार अर्नीको यिनको महत्त्वपूर्ण कृति हो। अप्सन 19 को मिलाउन सक्नुहुन्छ कुन सत्य होइन। अप्सन सी के रहेको छ हाम्रो सत्य रहेको छैन यानी ठीक रहेको छैन जोशीलाई राष्ट्रकवि समेत भन्ने गरिन्छ। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न पत्र 20 रहेको छ सहनशीला सुशीला नामक कृतिका रचनाकार को हुन्। अप्सन ए रहेको छ भूपी शेरचन। अप्सन बी रहेको छ भैरव आर्याल र अप्सन सी रहेको छ भीमनिधि तिवारी र अप्सन डी रहेको छ रमेश विकल्प। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ भीमनिधि तिवारी। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ भीमनिधि तिवारी। त्यसैगरी प्रश्न पत्र 21 रहेको छ उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। उधौली र उभौली कुन जातिको महत्त्वपूर्ण सांस्कृतिक पर्व हो। अप्सन ए रहेको छ थारू जाति। अप्सन बी रहेको छ राजवंशी र अप्सन सी रहेको छ किराँत जाति र अप्सन डी रहेको छ माझी जाति। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ किराँत जाति। अप्सन सी के रहेको छ हाम्रो सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न पत्र 22 रहेको छ जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। इस्लाम त्यसैगरी बौद्ध अप्सन बी को। त्यसैगरी अप्सन सी मा किराँत र अप्सन डी मा के रहेको छ क्रिश्चियन। यसको सही प्रतिशत छुट्याउन भनिएको छ। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन सी हाम्रो सही उत्तर रहेको छ ए को 1। इस्लाम कति छन् भन्दाखेरि इस्लाम 4.4% छन्। त्यसैगरी बी को 2 बौद्ध कति प्रतिशत रहेको छ 9% रहेको छ। सी को 3 किराँत 3.1% रहेको छ। त्यसैगरी क्रिश्चियन 1.4% रहेको छ। अप्सन सी हाम्रो के रहेको छ सही रहेको छ। त्यसैगरी प्रश्न पत्र 23 रहेको छ तलको भनाइ कुन सही छ। प्रश्न पत्रमा के रहेको छ भन्दाखेरि तलको भनाइ कुन
भनाइ सही छ। नेपालमा महिलाहरू जस्तै पुरुषहरू निर्जला व्रत बस्ने पर्व अटारी पर्व हो। त्यसैगरी अप्सन 2 रहेको छ हाम्रो सल्हेस फुलबारी सिराहामा पर्दछ। यसको सही उत्तर छान्नुहोस्। यसको सही उत्तर रहेको छ हाम्रो अप्सन सी 1 र 2 के रहेको छ दुवै ठीक रहेको छ। अप्सन सी हाम्रो के रहेको छ सही उत्तर रहेको छ। अप्सन 1 र 2 दुवै ठीक रहेको छ। त्यसैगरी प्रश्नपत्र 24 रहेको छ बेठी प्रथा देहायका मध्ये केसँग सम्बन्धित छ। प्रश्नपत्र फेरि एकपटक बेठी प्रथा देहायका मध्ये केसँग सम्बन्धित छ। दाइजो, खेतीपाती, छुवाछुत र अप्सन डी रहेको छ भारुल। यसको सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ खेतीपातीसँग सम्बन्धित रहेको छ। अप्सन बी हाम्रो के रहेको छ सही उत्तर रहेको छ। त्यसैगरी प्रश्नपत्र 24 रहेको छ। अब हामी 25 मा जाने। प्रश्नपत्र 25 रहेको छ शिखर शैलीमा निर्माण गरिएको सम्पदा कुन हो। अप्सन ए रहेको छ भद्रा दिवास मानगृह र अप्सन सी रहेको छ पाटनको कृष्ण मन्दिर र अप्सन 4 रहेको छ हाम्रो शङ्खमूलको जगत नारायण मन्दिर। अप्सन हेरेर तपाईहरु सही उत्तर गेस गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन डी 3 र 4 मात्र। के पाटनको कृष्ण मन्दिर र शङ्खमूलको जगत नारायणको मन्दिर शिखर शैलीमा निर्माण गरिएको छ। हस्त धन्यवाद। हाम्रो भिडियो हेरी बस्नु भएको सम्पूर्ण साथीहरुलाई हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरी च्यानललाई सपोर्ट पुर्याइदिनुको लागि र यस्तै खालको भिडियोको लागि तपाईहरु हाम्रो च्यानललाई सम्झिनुहोस्। हस्त धन्यवाद।